मगर तामाङ लगायतका समुदायलाई अपराधी क्रार गरेर पशुसँग तुलना गरेर जो मगर जाति र तामाङ जाति लगायतका समुदायमाथि जुन चाहिँ आत्मसम्मानमा ठेस पुग्ने गरी जो अभिव्यक्ति दिनुभयो त्यसमा नेपाल मगर सङ्घ अन्तर्राष्ट्रिय मगर महासङ्घ आदिवासी जनजातिहरूदेखि लिएर सम्पूर्ण न्यायप्रेमी नेपालीहरूको चाहिँ बिल्कुल आपत्ति छ, गम्भीर आपत्ति छ। त्यसो भएको कारणले जुन भनाइले र अभिव्यक्तिले नेपाली समाजभित्रको विविधतालाई, विभिन्न सभ्यतालाई जो प्रहार गरेर चाहिँ खल्ल गराउने जुन चाहिँ अभिव्यक्ति थियो त्यसलाई नेपालको कानुनले व्यवस्था गरे अनुसार यदि नेपाल सरकारले अझै पनि समयमा चाहिँ कानुनी कारवाही नगर्ने हो भने यसले मगर जाति र तामाङ जाति लगायतका समुदायलाई प्रहार मात्र होइन सिङ्गो नेपाली समाजमाथि नै प्रश्न खडा गर्नेछ। त्यसो भएको कारणले नेपाल सरकारले आजको दिनसम्म नेपाल मगर सङ्घ तामाङ गिडोङले समेत चाहिँ सम्बन्धित निकायमा कानुनी कारवाहीको लागि मुद्दा दर्ता गर्दै गर्दासम्म जो अहिलेसम्म जुन पक्राउ पूर्जी जारी गरेर पनि पक्राउ नगरेको हिसाबले अहिले सिङ्गो मगर लगायतका आदिवासी अथवा चाहिँ न्यायप्रेमी मानवाधिकारवादीहरूको चाहिँ ध्यान आकर्षण भएको छ। त्यसो भएको कारणले जुन अधिवक्ता शीतल भन्ने भगवती पाण्डेले जुन चाहिँ मगर तामाङ लगायतका समुदायलाई आफ्नो दाजुभाइ र दिदी बहिनी बिचमा जो चाहिँ अनैतिक सम्बन्ध गर्छन् अथवा चाहिँ विवाह गर्छन् भन्ने कुरो त्यो हाम्रो चाहिँ प्रथाजन्य कानुनभन्दा पनि विपरीत हो, नेपालको कानुनभन्दा पनि विपरीत हो। त्यस कारण त्यसमा हाम्रो आपत्ति छ, त्यसलाई कानुनी कारवाहीको लागि नेपालको कानुनले व्यवस्था गरे अनुसार नेपाल सरकारले समयमा चाहिँ सम्बन्धित जो भगवती पाण्डेलाई कानुनी कारवाहीको लागि अझै पनि हामी जोरदार माग गर्छौँ त्यो नगरेको खण्डमा नेपाल मगर सङ्घको आजको यो पत्रकार सम्मेलनले जो एउटा प्रष्ट चाहिँ सन्देश प्रवाह गरेको छ कि हामी सडक आन्दोलनमा जान बाध्य हुनेछौँ जसबाट निस्किने कुनै पनि परिणामको जिम्मेवार नेपाल सरकार हुनेछ भन्ने चाहिँ जिकिर छ र यो हाम्रो थर हो। दोस्रो, मगर जातिभित्र हामी दिदी बहिनी र दाजुभाइ बिचमा कति चाहिँ सम्मानित र उच्च स्तरको चाहिँ तपाईँको सम्बन्ध हुन्छ भन्ने कुरो चाहिँ मगर समुदायको राष्ट्रिय चाड माघे सङ्क्रान्ति चाडमा चाहिँ मगर दाजुभाइले दिदी बहिनी चिलीलाई पूजा गर्ने चलन छ। यस्तो चाहिँ तपाईँको सभ्य यस्तो उच्च स्तरको चाहिँ जुन चाहिँ हाम्रो आत्मीय चाहिँ सम्बन्ध छ, सम्मानित एउटा नाता छ, सम्बन्ध छ, त्यसलाई नै आँच आउने गरी जो अधिवक्ता भगवती पाण्डेले अभिव्यक्ति दिनुभएको छ त्यसमा हाम्रो खरो आपत्ति छ। त्यस कारणले यो विषयलाई फेरि पनि नेपाल मगर सङ्घ लगायतका चाहिँ विभिन्न सङ्घ संस्था म आदिवासी जनजाति महासङ्घको समेत सल्लाहकारको नाताले भन्न चाहन्छु, नेपाल आदिवासी जनजाति महासङ्घ, अन्तर्राष्ट्रिय मगर महासङ्घ र नेपालका आम चाहिँ न्यायप्रेमी नागरिक र तपाईँको मानव अधिकारवादीहरूको चाहिँ जोरदार माग छ कि नेपाली समाजमा खल्ल पुर्याउने खालको यो अभिव्यक्ति दिने जुनसुकै व्यक्तिलाई पनि कानुनी कारवाही हुनुपर्छ र अहिले सुन्नमा आएको छ अधिवक्ता शीतल भन्ने भगवती पाण्डेलाई कुनै पनि व्यक्तिले राजनीतिक दलहरूले चाहिँ जोगाउनको लागि नेपाल मगर सङ्घलाई दबाब दिने त्यो केसबाट ब्याग हुने त्यसो नगर्न भनेर चाहिँ तपाईँको थ्रेट दिने जो काम गरिरहेछन् त्यो नगर्न नगराउन हामी सचेत गराउन चाहन्छौँ। यदि कुनै व्यक्ति या कुनै राजनीतिक दल राज्यका कुनै पनि निकायको कुनै व्यक्तिले र निकायले यदि त्यसो गरियो भने म नेपाल मगर सङ्घलाई फेरि पनि म केन्द्रीय अध्यक्ष लगाएर जिम्मेवार नेताहरूलाई भन्न चाहन्छु त्यो भगवती पाण्डेलाई कारवाही नगर्न नगराउनको लागि दबाब दिने व्यक्तिको नाम सार्वजनिक गर्नुहोस्, दबाब दिने राजनीतिक दलको त्यो पनि सार्वजनिक गर्नुहोस्, दबाब दिने जुन चाहिँ सरकारी निकायको व्यक्ति अथवा चाहिँ निकाय कुन हो त्यो पनि भन्नुहोस्, समूह कुन हो त्यो भन्नुहोस्, त्यसपछि हिसाब किताब नि बहुत निर्मम ढङ्गले चाहिँ चुक्ता हुनेछ। होइन भने जोसुकै होस् कानुनको दायराभन्दा बाहिर जाने जोसुकैलाई पनि र नेपाली समाजलाई खल्ल बनाउने खालको जुन क्रियाकलाप गर्ने अभिव्यक्ति दिने र मगर समुदाय लगायतका चाहिँ आदिवासीहरूमाथि चाहिँ जो जबरजस्त अपराधी
चाहिँ तपाईको क्रार गरेर चाहिँ पशुसँग तुलना गरेर आत्मसम्मान माथि जो प्रहार गर्ने जोसुकै व्यक्तिलाई चाहिँ कानुनी कारबाही अनिवार्य हुनै पर्छ। र फेरि पनि यो पत्रकार सम्मेलन मार्फत म भन्न चाहन्छु कि शीतल पाण्डे भन्ने भगवतीलाई चाहिँ यथाशीघ्र पक्राउ गरेर कानुनी कारबाहीका लागि जोरदार माग गर्दछौ। धन्यवाद। र आज खास गरी चाहिँ हामीले 9 गते यो महिनाको चाहिँ हामीले 9 गते चाहिँ हामीले जिल्ला प्रहरी परिसरमा चाहिँ हामीले चाहिँ जाहेरी दर्ता गरेका थियौँ। र जाहेरी दर्ता गरिसकेपछि जाहेरी दर्ता गर्न पनि नेपाल सरकारको त्यो निकायले चाहिँ विभिन्न आनाकानी गरेको थियो। किन गर्यो त्यो विषयमा चाहिँ पक्कै पनि एउटा इतिहासमा समीक्षा हुनेछ। यद्यपि त्यसको बावजुद पनि हामीले चाहिँ करिब साँझ 7 बजे हामी करिब 2 बजे पुगेका थियौँ कार्यालयमा, तर साँझ 7 बजे मात्रै जाहेरी दर्ता भयो। विभिन्न चाहिँ अब त्यहाँ चाहिँ अल्झाउने विभिन्न खालको चाहिँ प्रयासहरू पनि भएको थियो। यद्यपि जो जसलाई हामीले चाहिँ जो पक्राउ पुर्जी जारी गरिसकेको अवस्था छ, पक्राउ पुर्जी जारी गरेको नि आज करिब चाहिँ 4-5 दिन भइसक्यो। यस्तो परिस्थितिमा चाहिँ नेपाल सरकारले भगवती पाण्डे, मलाई लाग्छ भगवती पाण्डे अथवा जो चाहिँ उहाँ चाहिँ मगर र तामाङको विषयमा जो विवादित र जो अपमानित र अपहेलित जो शब्द चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको छ, उहाँ मान्छे यहीँ कतै वरिपरि चाहिँ हिँडिरहनु भएको छ। तर हिँडेको चाहिँ नेपाल प्रहरीका मान्छेहरूलाई पनि थाहा छ, तर चाहिँ नेपाल प्रहरीले चाहिँ पक्रिन्न। किन पक्रिन्न, यो के हो भन्ने विषयमा चाहिँ हामीले आफ्नो कुरा चाहिँ सम्बन्धित चाहिँ निकायका चाहिँ अधिकारीलाई भनेका छौँ, तर पनि हाम्रो कुरा सुनाइ भएन। सुनाइ नभइसकेपछि हामीले पक्कै पनि हाम्रो आवाज जनताको बिचमा हामीले गरेको गतिविधिहरू चाहिँ जनताको बिचमा चाहिँ जानुपर्ने बाध्यता भएको हुनाले पत्रकार साथीहरूको माध्यमबाट हामी अगाडि बढ्न खोजिरहेका छौँ। र यही कुरा भन्न चाहन्छौँ कि नेपाल सरकारको सम्बन्धित निकायले, खास गरी चाहिँ सम्बन्धित अदालतले चाहिँ एउटा चाहिँ अनुमति दिइसकेपछि पक्राउ पुर्जी जारी भइसकेको छ। र पक्राउ पुर्जी जारी भइसकेपछि आज मलाई चाहिँ पक्राउ पुर्जी जारी हुँदै गर्दाखेरि पनि पक्राउ पुर्जी जारी भएको उहाँलाई जानकारी छ, र जानकारी हुँदाहुँदै पनि उहाँको तर्फबाट पनि केही कुराहरू हाम्रो बिचमा चाहिँ केही आएको छ। त्यस कारणले गर्दा त्यो कुरा केही कुरा आउँदै गर्दाखेरि चाहिँ मिल्नुपर्छ, हामी चाहिँ माफी माग्छौँ, यस्तो कुरा पनि उहाँहरूको कुराहरू चाहिँ आएको छ, उहाँहरूको केही मान्छेहरूबाट हामीको बिचमा आएको छ। तर आजको दिन चाहिँ त्यो चाहिँ रहेन, त्यो सम्भव छैन। किन छैन र भन्दाखेरि उहाँले जो चाहिँ उहाँले चाहिँ अगाडि चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो, हाम्रो तामाङ समुदायको साथीहरू केही मिडिया साथीहरू उहाँको ल फर्ममै जानुभएको थियो, र हाम्रो तर्फबाट के भनिएको थियो भने चाहिँ तपाईँले भोलि 10 बजेसम्म चाहिँ, आज त गइयो तर भोलि 10 बजेसम्म तपाईँले पब्लिकली तपाईँले चाहिँ सार्वजनिक रूपमा माफी माग्नुपर्छ भनेर हामीले भनेको थियो। तर उहाँले 2 बजेसम्म चाहिँ माफी माग्नु भएन। करिब 3:30 बजे उहाँले चाहिँ एउटा फेसबुकमा के लेख्नुभयो भने चाहिँ उहाँको चाहिँ सार निचोडमा के कुरा छ भने कसैको मनमा ठेस लागेको खण्डमा, ठेस लागेको भएमा भन्ने शब्दले आफ्नो चाहिँ जो गलत अभिव्यक्ति र जो चाहिँ अपमानित शब्दहरू प्रयोग गर्नुहुन्छ त्यसलाई झन् थप पुष्टि गर्न खोज्नु भएको छ उहाँले। त्यस कारणले गर्दा त्योबाट नै हामी व्याकुने अवस्था रहेन। यद्यपि त्यसमा पनि हामी के गर्थ्यौँ भने हामीले अझै हाम्रो चाहिँ जाहेरी दर्ता भएको थिएन, हामी चाहिँ त्यसबाट पनि ब्याग हुन सक्थ्यौँ। तर उहाँले प्रष्ट रूपमा हामीले भनेको के थियो भने चाहिँ मेरो अभिव्यक्तिले मैले बोल्दाखेरि म अधिवक्ता जस्तो मान्छे निकै तौलिएर बोल्नुपर्छ, अधिवक्ताले अरूलाई कानुन सिकाउने हो, कानुनको विषयमा व्याख्या गर्ने हो, कानुन भएको नीति कुराहरूको विषयमा भन्ने हो। तर यसो भन्दै गर्दाखेरि उहाँले चाहिँ तपाईँको चाहिँ सार्वजनिक अभिव्यक्ति दिने क्रममा उहाँले कुनै तामाङ समुदाय, मगर समुदाय लगायतको समुदायले उहाँले किटान गरेर भन्नुभएको छ। मगर समुदायभित्र चाहिँ उहाँले चाहिँ दुई भावना दाई र बहिनीको बिचमा बिहे हुन्छ भन्नुभएको छ। त्यो हामीले चाहिँ उहाँलाई चाहिँ पुष्टि गर्न र हामीले प्रमाण देखाउन हामीले चुनौती दिन चाहन्छौँ, किनभने हाम्रो चाहिँ मगर समाज यो देशको आदिवासी समुदायभित्र प्रथाजनिक हाम्रो चाहिँ अभ्यास छ, कानुन छ। हाम्रो यो चाहिँ अहिलेबाट सुरु भएको होइन, यो चाहिँ नेपालमा 1910 मुलुकी ऐन आउनुभन्दा अगाडिदेखि नै यो चाहिँ प्रथा हाम्रो सुरु भएको। त्यस कारणले गर्दाखेरि आज कुनै नयाँ नियम आएको छ होला, नयाँ कानुन आएको छ होला, त्यो हाम्रो पक्षमा छैन, त्यसको पनि हामी चाहिँ हाम्रो आन्दोलन छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रथाजनिक कानुनलाई चाहिँ वैधानिकता चाहिँ नेपाल सरकारले दिएको छैन, नेपालको चाहिँ मगर समुदायभित्र भएको चाहे अब हामीले चाहिँ यो मगर समुदायभित्रको भेजा भन्नुहोस् अथवा कसरी भन्नु, यस्ता खालको चाहिँ प्रथाजनिक चाहिँ हाम्रो अभ्यासहरू भएको हुनाले यो अभ्यासले चाहिँ मान्यता नपाउँदाखेरि यसले चाहिँ कतिपय कुराहरू चाहिँ उभएको छ। यद्यपि हाम्रो आन्तरिक रूपमा पनि कतिपय सर्वोच्च अदालत सम्बन्धित अदालत भए पनि बाट पनि सम्बन्धित जाति समुदायभित्रको आफ्नो मौलिक प्रथा प्रचलन अनुसार पनि विवाह गर्न पाइन्छ भनेर चाहिँ थुप्रै मुद्दाहरू चाहिँ तपाईँको चाहिँ फैसला भएको छ। त्यस कारणले गर्दाखेरि यो अनुसार अगाडि बढेको कुरा चाहिँ हाम्रा चाहिँ विद्वान अधिवक्ता भनिएका चाहिँ अधिवक्ता शीतल पाण्डेले यस्तो कुरा गरिसकेपछि, र फेरि त्यो कुरा मात्र होइन, अरे मगरको छोरा छोरी अथवा जो चाहिँ दुई भावना बिच भन्नुहुन्छ उहाँले, उहाँको शब्दमा दुई भावना होला,
तर हाम्रो चाहिँ दिदी र दाई र बहिनीको चाहिँ सम्बन्ध हाम्रो पर्दैन, हाम्रो साली र भेना भन्छ। हाम्रो साली र भेनाको बिचमा विवाह भइसकेपछि करिब करिब अहिले चाहिँ मगर समुदायभित्र 20,13,000 चाहिँ मगरको जनसङ्ख्या छ। त्यसमध्ये 85% भन्दा बढी मगरहरूले चाहिँ मामाको छोरी र फुपूको छोरासँग चाहिँ बिहे भएको छ। आज 85% मगरहरू चाहिँ यी सबै अपराधी हुन् त, उहाँको चाहिँ भाषामा त्यही भन्छ उहाँको भाषा। त्यस दुईवटा कुरा उहाँले जबरजस्त रूपमा चाहिँ मगर समुदायलाई चाहिँ यो देशको चाहिँ तपाईँ चाहिँ अभियुक्त अथवा अपराधी भन्ने किसिमले उहाँले चाहिँ किटान गर्न खोज्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यसको त्यो कुरालाई चाहिँ माफी सामान्य माफी दिएर माफी गराएर चाहिँ त्यो चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ भनेका छौँ र उहाँहरूको चाहिँ मान्छेहरूलाई पनि भनेका छौँ हामीले के भने उहाँले सार्वजनिक रूपमा आम रूपमा अब उपरान्त यस्ता खालका गतिविधि गर्ने छैन भन्ने खालको चाहिँ र मेरो अभिव्यक्तिले तामाङ समुदाय र मगर समुदायलाई चाहिँ गम्भीर चाहिँ आँच पुगेको हुनाले चाहिँ म चाहिँ अब उपरान्त यसो गर्ने छैन भने उहाँले चाहिँ क्षमायाचना पब्लिकले गर्नुपर्छ। यहाँहरू जस्तै पत्रकार मित्रहरूको अगाडि लाइभ गरेर चाहिँ गर्नुपर्छ, अन्यथा तपाईँ चाहिँ एउटा कुनामा चाहिँ लेखेर दुईवटा चाहिँ चिरकटोमा लेखेर चाहिँ गरेर त्यसको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई चाहिँ भने चाहिँ छिटोभन्दा छिटो हाम्रो चाहिँ अधिवक्ता चाहिँ भगवती पाण्डेलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँले यो केसलाई छिटो सल्ताउन चाहनुहुन्छ कि अझै बल्झाउन चाहनुहुन्छ? छिटो सल्ताउन चाहने भने तपाईँ चाहिँ छिटोभन्दा छिटो चाहिँ परेरीको सम्पर्कमा जानुहोस्, परेरीमा गएर आत्मसमर्पण गर्नुहोस् र आफ्नो कुरा त्यहाँ चाहिँ राख्नुहोस्, हामी पनि त्यहाँ उपस्थित हुन्छ। र नेपाल परेरी र नेपाल सरकारको निकायलाई पनि हामी भनिरहेका छौँ कि तपाईँलाई थाहा छ भगवती पाण्डेले कुन फोन नम्बर प्रयोग गर्नु भएको छ, उहाँ कुन ठाउँमा बसिरहनु भएको छ, उहाँ के गरिरहनु भएको छ परेरीको चाहिँ रिपोर्टमा छ। प्रहरीले चाहे भने यहाँ ठुल्ठुला अपराधीहरू चाहिँ समातेको छ, भगवती पाण्डे समात्नलाई कुनै चाहिँ तपाईँ आइतबार कुर्नु पर्दैन। तर नेपाल सरकारको प्रहरी नेपाल प्रहरीले चाहिँ पक्राउनलाई आनाकानी गरिरहेको छ। यो के हो कि भगवती पाण्डे अथवा चाहिँ उहाँका सम्बद्ध मान्छेले नेपाल प्रहरीलाई चाहिँ स्पोन्सर गर्यो कि अथवा प्रायोजित गर्यो कि कतै घुस चाहिँ खुवायो कि त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ त्यसरी चाहिँ प्रायोजित हुनुभएको छ कि होइन भने त आजसम्म चाहिँ किन पक्राउ हुँदैन? त्यस कारणले गर्दाखेरि यहाँ पनि भनिएको छ हामी तिनवटा कार्यक्रम चाहिँ हामीले अगाडि सारेका छौँ। हामीले आज दिनभरि भनेको छौँ यो 24 घन्टाभित्र चाहिँ उहाँले चाहिँ पक्रिएन भने हामी भोलि नै हामी चाहिँ टेकको प्रहरी परिसरमा चाहिँ हामी चाहिँ धर्ना दिन्छौँ भोलिदेखि नै। हामीले भोलि पर्सि यदि चाहिँ भोलि चाहिँ पनि पक्राउ गरेन भने पर्सिबाट हामी चाहिँ 77 जिल्लाको चाहिँ जिल्ला प्रशासन कार्यालय घेर्छ र पर्सि पनि उहाँले सघाउनु भयो भने हामी माइती घर लगायत विभिन्न जिल्लाहरूमा चाहिँ हामी जनप्रसन गर्छौँ। त्योभन्दा हामीसँग विकल्प छैन अरू, त्यसपछि त्यो गर्दा पनि भएन भने चाहिँ हामीले आम हडतालको समेत कार्यक्रम गर्नुपर्ने, किनभने यो चाहिँ एउटा व्यक्तिको मात्रै कुरा रहेन, यो किनभने यो एउटा व्यक्ति मात्र नभए उसले चाहिँ सिङ्गो समाज र समुदायलाई चाहिँ एउटा आतङ्कित बनाउने एउटा आन्दोलित बनाउने चाहिँ अभिव्यक्ति उहाँले दिनुभएको हुनाले चाहिँ हाम्रो लागि चाहिँ सही विषय होइन।